नमस्कार, मेरो नाम मनोज तुलाधर, फेरि आउँदैछु लिएर बिमाको कुरा। आजको सन्दर्भ अलिकति फरक छ। आज म यो मास्लोज हायरार्की थ्योरीको बारेमा अलिकति पढ्दैछु। यो एब्राहम मास्लो भन्नेले एउटा थ्योरी निकालेको छ, नीड थ्योरी, बेस्ड अन जसरी मान्छेले बिहेभियर किन गर्छ, कसरी गर्छ भन्ने कुरालाई लिएर, त्यो कुनै पनि बिहेभियर उसको निडमा फोकस हुन्छ र त्यो निड कारणले बिहेभियर गर्छ भने विशेष गरी म्यानेजमेन्ट फिल्डमा युज हुन्छ। यो म्यानेजमेन्ट स्टुडेन्ट हुनुहुन्छ भने यो पक्कै पनि तपाईँले पढ्नुभयो होला, र ए म्यानेजमेन्टमा हुनुहुन्छ भने पक्कै पनि यो सिद्धान्तलाई तपाईँको आफ्नो कम्पनी सञ्चालन गर्नलाई यो प्रयोग गर्नुभएको होला। र मैले यसो हेर्दाखेरि यहाँ अमेरिका आउँदाखेरि पनि नेपालबाट जब अमेरिका आउँछ कोही नेपाली दाजुभाइहरू टिभी परेर अथवा कुनै फ्यामिली पिटिसनबाट यो सर्टन यही प्याटर्नबाट नै माथि ले माथि चाहिँ गएको देखिन्छ। जस्तै सबभन्दा पहिला यहाँ आउनुहुन्छ, आउनुहुन्छ टिभी परेर आउँदाखेरि सबभन्दा पहिला सोच सेक्युरिटी आउँछ, र त्यसपछि सबभन्दा बेसिक कुरा भनेको कसरी दिनदिनको खाना लाउनेमा चाहिँ फोकस हुन्छ, त्यसको लागि काम जब खोजिन्छ, र त्यो जब खोज्दै गएपछि त्यसपछि जबमा राम्रो हुँदै उन्नति प्रगति गर्दै यहाँ पढ्ने यो पछि गर्दै यो लेभल क्रम माथि बढ्दै जान्छ। जस्तै अब सेफ्टी निड घर होला, अनि सेफ गाडी होला आवश्यक पर्ने हुन्छ, सेफ्टी निड्सहरू भयो। त्यसपछि गएर फेरि त्यति भइसकेपछि अब त्यो सक्षम भइसकेपछि अब समाजमा केही एउटा आफ्नो साथीसँगै होस्, इष्टमित्र होस् भनेर चाहिँ विभिन्न प्रोग्राममा गएर साथीभाइसँग भेटघाट गर्ने त्यो आवश्यकता हुन्छ। त्यसपछि इस्टिम निड भनेपछि त्यहाँ सक्सेसफुल भएर कुनै जब, राम्रो जब अथवा कुनै बिजनेसमा एउटा कम्पनीमा राम्रो स्थान बनाउन सक्ने अवस्था हुन्छ, यो त्यसलाई इस्टिम निड हुन्छ। त्यसपछि सबभन्दा माथि भनेको अब आफूबाट माथि आफूबाट पनि उभिएर अब अरू समाजको निडहरू, अरूलाई हेल्प गर्ने, अरू एउटा जस्तै भनौँ एउटा कम्पनीको सिइओ भन्ने ठुलो एउटा आफ्नो जुन बन्न सक्ने आफ्नो गोल, आफ्नो पर्पज पुग्ने यसलाई चाहिँ सेल्फ एक्टिभाइजेसन निड भन्छ। यो सबै पहिलो दुईवटा लेयर चाहिँ यो फिजियोलोजिकल र सेकेन्ड निड चाहिँ यो हाम्रो फिजियोलोजिकल कुरा भयो भने यहाँबाट माथि गएपछि अलिक कम्प्लिकेटेड हुन्छ, साइकोलोजिकल निडहरू हुन्छ। त्यही भएर धेरै मान्छेहरू यहाँबाट पार भइसकेपछि अब उहाँहरूको लागि पैसा मात्रै ठुलो कुरा हुँदैन, पैसा खाना उठबस गर्नलाई समस्या होइन, तर त्योभन्दा पनि पैसाको भ्यालुभन्दा पनि अरू साइकोलोजिकल निडहरू पुरा गर्नको लागि यसरी हुन्छ। तर हामीले आज मैले विषयवस्तु निकाल्न खोजेको यो अमेरिकामा छिर्दादेखि नै यो जुन बेसिक निड आवश्यक पर्दादेखि नै इन्सुरेन्सको निड, बिमाको आवश्यकता सुरु हुन्छ, र यो जति जति माथि गयो त्यति यसको मैले देख्नुभएको पिरामिडको रूपमा हुन्छ। यो मास्लो हायरार्की थ्योरी सबभन्दा बढी यो हुन्छ, मान्छेहरू यहाँ हुन्छ, त्यसपछि कम कम हुँदै हुँदै गएर सेल्फ एक्चुलेसनमा पुग्ने धेरै कम हुन्छन्। र रफली डाटा अनुसार अमेरिकामा 85% फिजियोलोजिकल निड पुरा गर्छ, 75% अनि 60% हुँदै धेरै थोरैले गएर टपमा गएर 10-20% मात्रै सेल्फ एक्चुलेसन पुग्छ। तर यो उतार चढावमा कहिजनालाई पनि एउटा अहिले जुन बिमाको आवश्यकता छ, बिमा आवश्यकता सुरुदेखि नै सुरु हुन्छ। जस्तै तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई हेल्थ इन्सुरेन्सको आवश्यकता हुन्छ, यदि हेल्थ इन्सुरेन्स भएन भने तपाईँ कुनै पनि औषधि मूल्य गर्न सकिँदैन होइन। र कलराडोको कुरा गर्ने हो भने मेडिकेट क्वालिफाई हुनलाई 5 वर्ष ग्रिन कार्ड भएर बसेको हुनुपर्छ। यो मेडिकेटले अब इन्कम नहुँदाखेरि मेडिकेट हुने होइन, र मेडिकेट नहुनेपछि के भने हेल्थ इन्सुरेन्स लिनुपर्छ, त्यसको लागि ट्याक्स क्रेडिट लिएर फाइनेन्सियल एसिस्टेन्स लिएर चाहिँ तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। सोसियल सेक्युरिटी पाउने बित्तिकै यहाँ चाहिँ आफ्नो हेल्थ ब्रोकरलाई सम्पर्क गर्नुभयो भने, गभर्मेन्टसँग कनेक्ट फर हेल्थ कलोराडोमा थ्रु अप्लाई गर्नुभयो भने फाइनेन्सियल एसिस्टेन्स सहित तपाईँले हेल्थ इन्सुरेन्स लिन सक्नुहुन्छ। त्यसपछि तपाईँ अब बढ्ने बस्ने अपार्टमेन्ट लिनुहुन्छ, आफ्नो अपार्टमेन्ट भन्नु, अनि गाडी लिनुहुन्छ, काम जानु पऱ्यो, गाडी चाहियो, अनि गाडीको इन्सुरेन्स हुन्छ, अनि रेन्टल रेन्टमा छ भने रेन्टल इन्सुरेन्स भयो, अनि घर छ भने घरको होम ओनर इन्सुरेन्स लिनु पऱ्यो। त्यसपछि अब माथि उठेपछि लाइफ इन्सुरेन्सको आवश्यकता पर्छ,
किनभने हाम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको हामीले अर्निङ गर्ने क्यापेसिटी हो. यदि कोही अर्निङ गर्ने ब्रेड माइनरको डेथ भएको अवस्थामा इन्कम रोकिन्छ सदाको लागि. यसलाई कभर केले गर्ने भनेको यसले चाहिँ कभर लाइफ इन्सुरेन्स गरिन्छ. योभन्दा बाहेक त्यसपछि माथि फेरि डिसेबल इन्कम इन्सुरेन्स काम गर्न सकेन भने के गर्ने त होइन, आफ्नो बिल कसले तिर्ने त. यसको लागि चाहिँ डिसेबल भएको अवस्थामा को लागि एउटा डिसेबल इन्कम इन्सुरेन्स हुन्छ. त्यसपछि क्रिटिकल इलनेस हुनुहुन्छ मान्छे, यहाँ हामीले हार्ट एट्याक, स्ट्रोक, रेनल फेल, अर्गन ट्रान्सफर, क्यान्सरहरू भइरहेको देखिन्छ. त्यो कारणले गर्दाखेरि परिवारमा फाइनेन्सियली वित्तीय सङ्कटहरू परेको देखिन्छ हामीले होइन. अनि दिन प्रतिदिन हामी देखिरहेछौँ फलाना स्टेटमा फलाना क्यान्सर भयो अथवा लिभर यो किडनी खराब भयो, किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने यसरी चाहिँ फन्ड रेज गरिरहेको हुन्छ हामीले. तर यसको लागि चाहिँ हामीले फाइनेन्सियली बिमाकोबाट चाहिँ सबै कभर गर्न सकिन्छ. त्यसपछि लङ टर्म केयरको आवश्यकता पर्छ. यदि तपाईँ जति जति माथि जाँदै हुनुहुन्छ त्यसपछि तपाईँको विकास हुन क्रममा तपाईँको राम्रो सफलता हुँदै गएपछि तपाईँको अरू कामबाट अरू कुनै तपाईँको एनिमी पनि सँगसँगै तपाईँ बढाउँदै लानुहुन्छ. तपाईँको समकक्षी कोही सफल नभएकाहरू तपाईँप्रति अब ईर्ष्या द्वेष हुनसक्छ, उहाँहरूले तपाईँलाई के कारणबाट तपाईँको मुद्दा हाल्ने यो अब यहाँ त्यही भएर अम्ब्रेला पोलिसीको चाहिँ आवश्यकता हुन्छ. जुन एउटा छुट्टै मैले अम्ब्रेला पोलिसीको बारेमा एउटा एपिसोड गरेको थिएँ त्यो आवश्यक. त्यसपछि यदि सम्पत्ति बढ्दै गयो, एसेट बढ्दै गइसकेपछि स्टेट प्लानिङको लागि इन्सुरेन्सको आवश्यकता हुन्छ. र हामीले यो मैले देखाएको थिएँ अलिकति इन्भर्स खालको ट्राइङ्गल भन्छ. जति जति तपाईँको प्रगति हुँदै जान्छ, सम्पत्ति नेटवर्क बढ्दै जान्छ, त्यति हिसाबले तपाईँको इन्सुरेन्सको बिमाको आवश्यकता पनि बढ्दै जान्छ. त्यही भएर यसलाई चाहिँ मैले एउटा प्रयास मात्रै गरेको मास्लो चाहिँ हामीले यो बिमाको आवश्यकता चाहिँ यहाँ अमेरिकामा पाइला के देखे यहाँ नछोडेसम्म यो आवश्यक छ. यसको लागि कोही अब हामी देखिरहेछौँ समाजमा यो सोसियल मिडियामा पनि इन्सुरेन्सको बारेमा विभिन्न तर्क वितर्कहरू आइराख्ने गरेका छ होइन. र हामीले सल्लाह लिँदाखेरि एउटा लाइसेन्स एजेन्टको सँग चाहिँ सम्पर्क राख्नु अथवा फाइनेन्सियल एडभाइजरसँग राखेरको कुरा सुनेर हामीले यसको के छ आवश्यकता त्यसलाई पुरा गर्नु जरुरी छ. यसमा चाहिँ अब जोसुकैले अब हाम्रो इन्सुरेन्स चाहिने नचाहिने भन्ने कुरामा चाहिँ बहस गर्ने प्रथा चलेको छ. तर वास्तवमा आवश्यकता तपाईँ अमेरिका छिरुन्जेलदेखि अमेरिका नछोड्नेसम्म यदि अमेरिकामा यदि इन्सुरेन्स भएन भने तपाईँ फाइनेन्सियली चाहिँ कहिले पनि माथि आउन सक्नुहुन्न. तपाईँको चाहिँ कुनै पनि बेला तपाईँको केयर निक्लो कुनै पनि बेला ढल्न सक्छ. यदि इन्सुरेन्स एउटा इन्सुरेन्स मात्र एउटा ब्याकअप हो जसले तपाईँको केयरमा तपाईँ यदि फिजियोलोजिकल निडबाट सेल्फ एक्चुलाइजेसन पुग्नुको लागि यही इन्सुरेन्सलाई एउटा ब्याकअपको रूपमा हामीले लानुपर्छ. यो इन्सुरेन्सै सबै कुरा त होइन, तर इन्सुरेन्सलाई एउटा ब्याकअपको रूपमा लगाएर चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्ने, तपाईँको सम्पत्ति प्रोटेक्ट गर्ने, तपाईँको रेपुटेसन प्रोटेक्ट गर्ने, र तपाईँको गोल कुनै ड्रिम छ, भविष्यमा ड्रिम छ भने यसले प्रोटेक्ट गर्ने एउटा मात्रै रूपमा उपाय छ. यसले यही भएर यसलाई चाहिँ अलिकति आफ्नो ब्रोकर लाइसेन्सेसनसँग सल्लाह गर्न सम्पर्क गर्नुहोला. यसले चाहिँ एउटा प्लानिङमा फाइनेन्सियल प्लानिङमा बिमा एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ रिक्वेस्ट छ. यो एपिसोड हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ. कृपया यसलाई सेयर गरिदिनु होला. आजको लागि यति नै, फेरि अर्को हप्तामा आउनेछु लिएर बिमाको कुरा. थ्याङ्क यू, नमस्कार, बाई.